सबैजनालाई आज बिहानीको यो ब्युटिफुल टिचिङमा स्वागत छ। मैले ब्युटिफुल भने किनभने हामी साँच्चै ब्युटिफुल कुरा सिक्न गइराखेका छौँ म्यान। अनि हामीले स्पिरिट सोल अनि बडीको सिरिजलाई कन्टिन्यू राख्ने क्रममा छौँ। अनि स्पिरिट सोल अनि बडी जब हाम्रो फिट हुन्छ है, जब हामी स्पिरिटमा सोलमा अनि बडीमा हामी तन्दुरुस्त हुन्छौँ, तब हामी एउटा केमा परिणत हुन्छौँ भने ख्रिस्टको सेनाको रूपमा परिवर्तन हुन्छ। वी बिकम एन आर्मी अफ गड। अनि यो कुरा फेरि पनि म रिपिट गर्न चाहन्छु। तपाईँ पहिलोचोटि टिचिङ सुन्दै हुनुहुन्छ भनेदेखिलाई हाम्रो लडाइँ बाइबलले भन्छ रगत र मासुसँग होइन, तर हाम्रो लडाइँ अन्धकारको शक्तिहरूसँग हो। अनि हामीले हेरेका छौँ हाम्रो बेसिक लेभलको लडाइँहरू के हो है। यसलाई अलिअलि म भन्न चाहन्छु। हाम्रो बेसिक लेभलको लडाइँ भनेको के हो? पापसँग हो। अघि हामी पवित्रताको निम्ति लडाइँ गर्छौँ। आमेन। के को निम्ति लडाइँ गर्छौँ भने हामी पवित्रताको निम्ति लडाइँ गर्छौँ है। पवित्रताको हामीले येशू ख्रिस्टको निम्ति लडाइँ गर्नु पर्दैन। त्यो एउटा लेभल आउँछ, त्यो लेभल हामी आउँछ। तर हामी हाम्रै पवित्रताको निम्ति लडाइँ गर्छौँ अनि हामी पापको विरुद्धमा लडाइँ गर्छौँ। हामी सत्यको निम्ति लडाइँ गर्छौँ। आमेन। के को निम्ति अरे? सत्यको निम्ति, सत्यताको निम्ति लडाइँ गर्छौँ। अनि हामी जहिले पनि भुलको विरुद्धमा लडाइँ गर्छौँ। वी ब्याटल अगेन्स्ट एरर। ओके। अनि हामी व्यभिचारको विरुद्धमा लडाइँ गर्छौँ, हामी झुटको विरुद्धमा लडाइँ गर्छौँ, हामी मतवालीपनको विरुद्धमा लडाइँ गर्छौँ, हामी दोषारोपणको विरुद्धमा लडाइँ गर्छौँ, हामी बेइमानीको विरुद्धमा लडाइँ गर्छौँ। अनि हामीले यस्तै हामी अनगडलीनेस यानि कि अईश्वरीयपनको विरुद्धमा हामी लडाइँ गर्छौँ। र एउटा सिपाहीको रूपमा हामी थुप्रो कुरा सहन्छौँ। अनि एउटा सिपाहीले जहिले पनि असल लडन्तलाई लड्छ अनि उसको जीवनमा जहिले पनि एउटा डिसिप्लिन भन्ने कुरा हुन्छ। जस्तो कि आज बिहानै हामी 8 बजेको छ इन्डियन टाइममा, हामी यहाँ लगभग 20-22 जना मानिसहरू, साना नानीहरूदेखि लिएर जवानहरू, हामी सबैजना भेला भएका छौँ। यो वान अफ द पार्ट्स अफ द के हो त? डिसिप्लिन हो। एउटा अनुशासनको एउटा भाग हो यो। यसरी नै हामीले जीवनलाई अनुशासित गर्नुपर्छ। अनि हामीले यो पनि हेरौँ हिब्रू 12:11 कि अनुशासन हालको निम्ति के हुँदैन? मजाको हुँदैन। यो दुःखदायी हुन्छ, तर त्यसको फल जब आउँछ त्यो चाहिँ धार्मिकतामा फल्छ, त्यो चाहिँ पवित्रतामा फल्छ भनेकन हामीले सिक्यौँ। र हामीले यी दिनहरूमा के सिक्दैछौँ भन्दाखेरि एउटा सिपाहीले हतियार पाउँछ, सिपाहीले हतियार पाउँछ। अनि हतियारको बारेमा एफिसी 6 अध्यायमा हामीले सिक्न लागेका छौँ। यो गहिरो कुरा छ, साँच्चै प्र्याक्टिकल कुरा छ। आज होइन, तर हामीले अहिले के सिक्दैछौँ त भन्दाखेरि एउटा सिपाहीले के गर्नु हुँदैन, पहिला के गर्नु हुँदैन, हतियार हातमा लिनुभन्दा पनि पहिला, हतियार हातमा चलाउनु भन्दा पनि पहिला के चाहिँ गर्नु हुँदैन हामीले सिकिरहेको छौँ। नम्बर 1 हामीले के सिकेका थियौँ भन्दाखेरि मस्ट नट एबन्डन पोस्ट सेमफुली एन्ड कम्पेल अदर्स टु डु। उसलाई दिएको जिम्मेवारी अथवा उसलाई दिएको पोस्ट, उसलाई राखेको ठाउँमा उसले छोड्नु हुँदैन त्यो ठाउँलाई। र कुनै पनि अवस्थामा ऊ मर्न परोस्, शत्रुले उसलाई चारपट्टिबाट घेरोस्, तर ऊ त्यहाँबाट भाग्न मिल्दैन अनि अरूलाई पनि भाग्न बाध्य गराउन मिल्दैन। यसलाई चाहिँ सेना भन्छ, यसलाई चाहिँ सेना भन्छ, यसलाई चाहिँ आर्मी भन्छ। नम्बर 2 मा हामीले के हेर्दैछौँ भन्दाखेरि मस्ट नट सेमफुली कास्ट अवे आर्म्स एन्ड म्युनिसन अर टुल्स इन द प्रेजेन्स अफ द एनिमी। अगे दुष्टको अगाडि, शत्रुको अगाडि कुनै पनि उसले हात हतियारलाई के गर्दैन, कहिले पनि फाल्दैन। अनि कुनै पनि उसकोमा भएको टुल्सलाई उसले फाल्न पाउँदैन। यो चाहिँ मैले कहाँबाट लिएको अरे? कुन चाहिँ आर्मीको रुल्सहरू चाहिँ? युएस आर्मी, अमेरिकन आर्मीको रेगुलेसन्सबाट यो पोइन्टलाई लिएको मैले। तर यसलाई हामी बिब्लिकली कसरी बुझ्छौँ त भन्दाखेरि हिजो हामीले निकै गहिरो कुरालाई बुझेको छ। आज हामी 3मा हेर्दैछौँ, छिटो हामी नोटलाई लिएकौँ। मस्ट नट, यहाँ मैले शब्द चलाएको छु, मस्ट नट, हुँदैन। मस्ट भनेको चाहिँ हुँदैन भनेको, सुड नट पनि भन्छ नि होइन। सुड नट र मस्ट नटमा फरक छ। मस्ट नटले ठुलो स्ट्रेस दिन्छ ल। मस्ट नट ट्रिट सिरियसली भन्छ, अङ्ग्रेजीमा ट्रिट सिरियसली भन्ने वर्ड थाहा छ कि छैन तिमीलाई? TREACH, आर विथ मी? TREACH भयो। अब EROUSLY, should I repeat? TREACHEROUSLY, ट्रिट सिरियसली भनेको चाहिँ एकदमै चिटिङ तरिकाले हैन, अथवा छलपूर्ण भन्छ नेपालीमा। मस्ट नट
treacherously hold, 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 correspondence भनेको सुनेको छ, CORRES PONDENCE. Spell out correspondence. RR. Come on, everyone. CORRESPONDENCE. Correspondence भनेको के हो थाहा छ? Correspondence को खास नेपाली शब्द चाहिँ पत्रचार हो, पत्रचार हो। तर यो चाहिँ पत्रचार मात्रै होइन, संवाद, बोल्ने कुरा, बात मार्ने कुरा अथवा कुनै पनि कुरा बताउने कुरा, एकअर्कामा बातचित गर्ने कुरा पनि correspondence-मै आउँछ, है त? ओके, must not treacherously hold correspondence with the enemy. With the enemy or send flag, FLAG, flag of, Eunice, are you with me? Flag of truce, TRUCE, truce. ट्रुस को मिनिङ लेख्ने ब्र्याकेटमा। ट्रुस भनेको चाहिँ अब तिमीलाई शुद्ध भाषामा बताइदिउँ, स्टप फाइटिङ, यसलाई सिज फायर भन्छ है, स्टप फाइटिङ, स्टप वॉर भन्दा पनि हुन्छ। अलराइट, फाइटिङ लेखेको छ, ब्र्याकेट क्लोज गर, फ्ल्याग अफ ट्रुस टु द एनिमी, ब्र्याकेट पछि टु द एनिमी। यसलाई म अलिकति एक्सप्लेन गरौँ है त। यो अमेरिकन आर्मी रेगुलेसन्सको हुबहु शब्दबाट मैले अझै इजी बनाएको यो, अझै यो त मैले इजिएस्ट फर्ममा बोल्दैछु। आरु दिया, ओके। मस्ट नट ट्रिचरसली होल्ड करेस्पोन्डेन्स विथ द एनिमी अर सेन्ड फ्ल्याग अफ ट्रुस टु द एनिमी। एउटा सिपाहीले कहिले पनि छलपूर्ण तरिकाले उसको शत्रुसँग के गर्नु हुँदैन, करेस्पोन्ड गर्नु हुँदैन, बातचित गर्नु हुँदैन, कतिवटा कुराहरू खोल्नु हुँदैन, रहस्यलाई खोल्नु हुँदैन, बताइहाल्नु हुँदैन। र उसले कहिले पनि भीषण युद्धमा पनि फ्ल्याग अफ ट्रुसलाई पठाउनु हुँदैन, भनेको लडाई बन्द गरौँ, बढी भयो भनेर उसले लडाईलाई आफै रोक्न मिल्दैन एउटा सेनाले, जबसम्म माथिबाट लडाई रोकिँदैन। फ्ल्याग अफ ट्रुस पठाउनु भनेको चाहिँ लडाई गर्दा गर्दै सेतो झण्डा बोकेर लडाई नगरौँ भनेर उसले आफैले गर्न मिल्दैन, सिपाहीकोमा त्यो अधिकार हुँदैन। अब यसलाई हाम्रो स्पिरिचुअल लाइफमा, यो टपिक बुझ्यौ, स्पिरिचुअल लाइफमा हामीले यसलाई कसरी बुझौँ भन्दाखेरि चाहिँ पाप विरुद्धको नि हाम्रो लडाई, रिमेम्बर जवानहरू, रिमेम्बर, सुन है एउटा कुरा, पाप विरुद्धको हाम्रो लडाई नि नम्बर 1 कुरा कहिले पनि सकिँदैन। हामी यो भन्दैनौँ, यसरी बुझ्दैनौँ कि आज मैले राम्रो काम गरेँ, मैले पाप गरिनँ, यसको मतलब भोलि पनि मैले पाप गर्दिनँ भन्ने चाहिँ होइन। मैले भनेको हामी सबैले है त, पाप लडाई भइबस्छ, त्यो विचारले, त्यो भावनाले हामीलाई पक्रिबस्छ। यसकारणले गर्दाखेरि पाप विरुद्धको लडाईमा नि कहिले पनि ट्रुस हुँदैन। यो कुरा बुझौँ, ट्रुस हुँदैन भनेको के हुँदैन, लडाईको स्टप हुँदैन। इट मिन्स आवर एभ्रीडे लाइफ इज अ वारफेयर लाइफ। मैले अस्ति पनि बताएँ नि, क्रिस्चियन लाइफ के होइन अरे, वेलफेयर होइन, यो चाहिँ के हो, वारफेयर हो। कतिले चाहिँ प्रोभिसनलाई ग्रहण गर्छ के को लागि, वेलफेयरको लागि, मलाई राम्रो हुन्छ, मैले घर पाउँछु, मैले नोकरी पाउँछु, मैले स्वास्नी पाउँछु, मैले लोग्ने पाउँछु, अनि उसले पाएन कहिलेकाहीँ जीवनमा उसले प्रभुलाई बिर्सिन्छ। कति चाहिँ वेलफेयरको लागि मात्रै क्रिस्चियन हुन्छ, प्रभुलाई पाउँछ, तर होइन। क्रिस्चियन लाइफ इज नट अ वेलफेयर, क्रिस्चियन लाइफ इज अलवेज वारफेयर। नो ट्रुस, सबजनाले नो ट्रुस भने त लडाई कहिले पनि सिद्धिँदैन
भने नि हाम्रो आँखा खोल्ने बित्तिकै के सुरु हुन्छ हाम्रो अगाडि लडाइँ सुरु हुन्छ। पहिलो कुरा त उठ्ने कि नउठ्नेमै लडाइँ हुन्छ। अनि पहिलो युद्ध मान्छेले त्यहीँनिर हार्छ, किनकि उसले दिएको समयमा ऊ 8 घन्टा सुत्नु पर्थ्यो भने 12 घन्टा सुतिदिन्छ। 4 घन्टा लडाइँ हार्यो उसले, 4 घन्टा लडाइँ हार्यो। खानु नखानु, पिउनु नपिउनु, निस्किनु ननिस्किनु, सङ्गतमा साथीसँगमा जानु नजानु, यहाँ लडाइँ छ। अनि यो लडाइँ कहिले पनि सिद्धिँदैन। म एकचोटि एउटा वचनलाई रेफर गर्न चाहन्छु, 2 कोरिन्थियन्स 6:17। दोस्रो कोरिन्थी 6:17। सबैले खोल्यो भने राम्रै हुन्छ होला। दोस्रो कोरिन्थी 6:17 पढिदिने आमा। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ औ अशुद्ध कुरो नछो र म तिमीहरूलाई के गर्नेछु? ग्रहण गर्ने छु। सबजनाले भने फेरि नो ट्रुस, लडाइँको अन्त छैन भन त। मैले पटक पटक एउटा कुरो नि यो पुस्तालाई के सिकाउँदैछु भने नि नानीहरू, वारफेयर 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 भन्छौँ नि हामी। इसाई जगतमा फेमस शब्द हो वारफेयर हो। अनि हाम्रो माइन्डमा भएको वारफेयर चाहिँ के थियो भन्नु त? के को विरुद्धमा बोल्नु? धर्मको विरुद्धमा बोल्नु, मन्दिरको विरुद्धमा बोल्नु, मूर्तिको विरुद्धमा बोल्नु। कसले भन्नु तपाईँलाई? मैले एक ठाउँमा यस्तो गवाईहरू पनि सुनेको छु, त्यो ठाउँको नाम त मैले भन्नु मिल्दैन। मूर्ति बन्दै थियो अरे कि के को मूर्ति हो? अब हाम्रो पास्टर बाबुहरू गएर चाहिँ नि त्यो बन्दै गरेको फ्रेममा गएर चाहिँ मूर्तिको टाउकोमाथि तेल लगाएर प्रार्थना गरे अरे। अनि मलाई अचम्म लागेको कुरा चाहिँ बाइबलमा तेल चाहिँ मूर्तिमाथि लाउनु भनेर कहीँ पनि लेखेको छैन। कुन चाहिँ बिब्लिकल ग्राउन्डमा उहाँले गर्नुभयो मलाई थाहा छैन। बाइबलमा तेल चाहिँ कति बेला लाउनु भनेको छ? तेल चाहिँ के को प्रतीक हो? कसको प्रतीक हो? तेल चाहिँ पवित्र आत्मा र अभिषेकको प्रतीक हो, राइट? अनि मूर्तिलाई अभिषेक गर्नु त झन् शक्तिशाली हो यो ठाउँमा, तँलाई पवित्र आत्माको अभिषेक आओस् भनेको त्यो चाहिँ के भनेको? आई डिसएग्री। हुनसक्छु म गलत हो, मलाई कसैले करेक्ट गर्नुहोस् म गलत छु भने यो टिचिङ सुनेर, तर मलाई लाग्दैन प्रार्थनाको तेल चाहिँ मूर्तिमाथि खनाउनु पर्छ भनेर लाग्दैन। प्रार्थनाको तेल चाहिँ बाइबलले भन्छ बिरामीको टाउकोमा लगाउनु पर्छ। किनभने जेम्सले के भनेको छ? तिम्रो मध्ये कोही बिरामी छ, के गरोस्? धर्मगुरुलाई बोलाओस्, तेलले तेल घसेर प्रार्थना गरोस्। मूर्ति बिमारी छ, रङ कुराहरू, त्यो रङ काइन्ड अफ वारफेयर हो। मलाई धेरै समय अगाडि मैले मेरो भाइ बहिनीलाई करेक्ट गरेको थिएँ, त्यति बेला म आफैलाई पनि गलत छु कि जस्तो लागेको थियो। त्यो करेक्सन खानेमा एलिन पनि हो, डर लाग्दो। अघि निकै वर्ष अगाडि टिम मिलाइहालेछ, एकदम गाउँमा भएको मन्दिरहरूको विरुद्धमा प्रार्थना गर्नुपर्ने एकजनाले उसलाई अराएछ। अनि मैले भने, धन्यले मलाई सोधी, मैले भने खबरदार, ठुलो तँलाई त्यसको लागि बोलाएको होइन अहिले। हो त्यो पनि लेभल छ, एउटा लेभल छ त्यसको विरुद्धमा बोल्ने, त्यसको शक्तिलाई नाश गर्। तर पहिला आफूमा भएको मूर्ति भत्काउनु पर्यो नि। रिसको मूर्ति गएकै छैन, व्यभिचारको मूर्ति गएकै छैन जीवनबाट, मुख लाग्ने मूर्तिहरू गएकै छैन, ह्याबिट्सहरू। वर त आफूसँग छ, कहाँ त्योसँग जाने? आफूसँग लडाइँ गर्न सकेको छैन, आफ्नो स्पिरिट सोल र बडीमा लडाइँ छ। अनि त्यही भएर प्रब्लम 2 या 3 जना जब एकसाथमा हुँदैनौ, म हुँदिनँ त्यहाँ। स्पिरिट सोल र बडी नै लाइनमा छैन। आत्माले त आत्माको कुरा गर्न खोज्छ नि, प्राणमा चोट छ, इमोसन छ, इमोसनलाई कन्ट्रोल गर्न सकेको छैन, अनि शरीर त कन्ट्रोल हुने कुरै भएन। यस कारणले गर्दा आज वारफेयरको नयाँ कुरा हामीले सिकिराखेका छौँ। वारफेयर भनेको चाहिँ मूर्तिलाई हप्काउनु, धर्मको विरुद्धमा बोल्नु होइन। वारफेयर भनेको चाहिँ पहिला आफूभित्र भएको मूर्तिलाई भत्काउनु। आमेन। सलोमन सरको भाषामा भनौँ भने आफूभित्र भएको
केलाई मार्नु? साँडेलाई मार्नु। साँडे आफूभित्र छ। प्रभुले त मेरो जुवा पो बोक भन्नुभएको छ त। अनि जुवा चाहिँ केले बोक्छ? गोरुले बोक्छ, साँडेले होइन। साँडे चाहिँ छाडा हुन्छ, कसैले भनेको टेर्दैन, डराउँदैन, अनि त्यो आफै ड्यामेज हुन्छ। एकचोटि इन्डियामा एउटा घटना घटेको थियो। बल्यो साँडे चाहिँ ट्रेन आएको देखेर रिस उठेछ उसलाई, रेल कुदेको देखेर, अनि कुद्दै गरेको रेललाई चाहिँ हान्ने भयो। इन्डियामा रेल कुद्दै थियो, उसलाई रिस उठ्यो अब उसको एरियामा आयो भनेर। उसको पालो गएर चाहिँ यो रेल पल्टाउँछु भनेर चाहिँ यसरी सिङ दिएको पक्लाकै मुन्टो भाँचेर ठरे भयो त्यो साँडे। पक्लाकै भाँच्यो मुन्टो, ठक्लाकै। किन भन्नु त? किनकि ट्रेनको बल र उसको बल हो, उमा बल छ नि, तर ट्रेन जतिको बल छैन नि त उसको। उसले सके बजारतिर स्कुटरहरू पछारेको थियो होला, उसले बाइकहरू ब्लङ ब्लङ पछारिदिएको थियो होला। साँडेले त्यस्तै पऱ्यो भने कार पनि पछारिदिन्छ, झुरुक्कै उचाललाई फालिदिन्छ, यस्तो सिङले नै फालिदिन्छ। त्यही सम्झ्यो होला उसले ट्रेनलाई। ऊ नै भाँच्यो, मन्टो भाँचिएर मर्यो। लिसन, वारफेयरको लेभल छ। आउँछ नि हाम्रो पनि अरू ठुल्ठुलो कुराहरूको विरुद्धमा बोल्ने अन्धकारको शक्ति। तर पहिला स्कुटरहरू पछारौँ न हामीले, तर त्यो भन्दैमा सिधै ट्रेनमा जाने कुरा पनि त भएन नि। फेरि वारफेयरको लेभल छ। पहिला आफूभित्र भएको साँडेलाई मारौँ, आफूभित्र भएको कुरालाई जितौँ। कुरा बुझ्दैछ तिमीले? र आज हामी एउटा कुरालाई हेर्दै गर्दाखेरि म के भन्छु भने नि, आज गहिरो कुरा, हाम्रो विचारसँग कहिले पनि कम्प्रोमाइज नगरौँ। याद गर्नुपर्ने कुरा, लडाई जहिले पनि केमा हुन्छ? विचारमा हुन्छ। विचारमा पहिला थट आउँछ, म यो गर्छु, अनि त्यो थटसँग हामीले कम्प्रोमाइज गरिदिउँ, यानि कि हामीले के गरिदिउँ? कम्प्रोमाइजलाई के भन्छ नेपालीमा? सम्झौता। सम्झौता गरिदिउँ भने नि हामी लडाइँ हार्छौँ जहिले पनि। आज हामी एउटा बाइबलको एकदमै नबुझिएको खण्डलाई कोट्याउने प्रयास गर्दैछौँ। त्यो चाहिँ हुन्छ मत्ती 5:29 अनि 30। लडाइँको कुरा गर्दै गर्दा मत्ती 5:29 अनि 30 पढ्नुहोस् त। मत्ती 5:29 अनि 30। अरू दियो पढौँ त। यदि तिम्रो दाहिने आँखाले तिमीलाई बाधा पार्ने तुल्याउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई बाधा पार्ने तुल्याउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रो निम्ति हितकारी हुन्छ। के भन्नुभएको प्रभुले यहाँनिर? के भन्नुभएको? साँच्चै हात काट्नु? हजुर के बुझेछौ तिमीले? साँच्चै हात काट्नु? साँच्चै आँखा निकाल्नु जेसिन्त? बुझेन? मदन के गर्नु होला? हातले बाधा दिएछ भने प्रभुले त हातै काट्नु भन्नुभएको छ। के बुझ्छौँ हामी यहाँबाट? सलोमी के बुझिरहेछ? रोमन एनी आइडिया? हेलो, नो आइडिया? ओके। कम्प्रोमाइज नगर्ने कुरा हो यो चाहिँ नम्बर 1 कुरा। के नगर्ने कुरा अरे? कम्प्रोमाइज नगर्ने कुरा, सम्झौता नगर्ने कुरा। यतिसम्म प्रभुले बोल्नु भयो कि तिम्रो दाहिने आँखाले र तिम्रो दाहिने हातले तिमीलाई बाधा दिँदैछ भने त्यसलाई काटी मिल्काइदेऊ। तिमी आँखा र हात लिएर नरकमा जानुभन्दा तिम्रो शरीर भन्नुभएको छ प्रभुले, बरु परमेश्वरको राज्यमा त्यो बिनै पस्नु ठिक हो। यो बारेमा प्रभुले अरू खण्डहरूमा बोल्नु भएको छ। र मत्तीले चाहिँ
हजुर मतीले चाहिँ दाहिने चलाएको छ शब्द, यहाँ बुझ्नुपर्ने कुरा। अनि मती र यूहन्ना चाहिँ येशू प्रभु सँगसँगै हिँडेको, उनीहरूले लिटरल वर्डलाई सुनेको थियो। मर्कुस र लुका चाहिँ पछि भएका चेलाहरू हुन्, तर 3.5 वर्षको मिनिस्ट्रीमा मती र यूहन्ना चाहिँ येशू प्रभु सँगसँगै हिँडेकोले गर्दा उनीहरूको कुरा अझै प्रिसाइज हुन्छ। यहाँ बुझ्नुपर्ने एउटा कुरा के हो भने मतीले चलाएको शब्दमा चाहिँ के छ भन्दाखेरि दाहिने दाहिने चलाएको छ, राइट आई राइट ह्यान्ड। तिनीहरूको बारेमा त्यस्तै छ, दाहिने आँखा दाहिने हात। फिजियोलोजिकली अथवा साइकोलोजिकली के भनिन्छ भन्दाखेरि नि मान्छेको बडी एक्टिभ हुने। मैले 100 जनामा मात्रै 1 जनाको लेफ्ट चल्ने देखेको छु हात, जस्तो कि मेरो वाइफको लेफ्ट चल्छ। यहाँ लेफ्टी कोही छ अरू? छैन, लेफ्ट चल्छ। तर 100 जनामा 49 जनाको कुन चाहिँ पार्ट बढी एक्टिभ हुन्छ? राइट पार्ट, दाहिने खुट्टा दाहिने हात। अनि यसरी भनिन्छ मान्छेले बढी छिट्टो गल्ती गर्ने, बढी छिट्टो पाप गर्ने, बढी छिट्टो विकेटनेसलाई गरिहाल्ने पार्ट पनि उसको कुन चाहिँ रहेछ? दाहिने पार्ट। कुनै पनि घिनलाग्दो काम गर्नु पर्यो भने उसले दाहिनेलाई अगाडि सार्दो रहेछ। त्यही भएर प्रभुले एउटा कुरा भन्नुभयो, त्यसलाई काटिदेऊ, तिम्रो बडीलाई ब्यालेन्स गर। एक हातले मात्रै काम नगर। तिमी लेफ्टी पनि हो भन्नुभएको प्रभुले। लेफ्टलाई हामी के भन्छौँ? लेफ्टलाई अलिक स्लो भन्छौँ नि, याद गरेको छ? जस्तै मेरो श्रीमती स्लो छ, म भन्दा निकै स्लो छ, तर म कोही बेला बेसी नै फेरि फास्ट भइजान्छु। सो आई निड द ब्यालेन्स। नम्बर 1 कुरा ब्यालेन्स, मैले ब्यालेन्स गर्नुपर्ने हुन्छ मेरो लाइफलाई। त्यही भएर प्रब्लम दाहिनेलाई पहिला के गर? कन्ट्रोल गर, किनभने यो छिटो बढ्छ। राइट ह्यान्डेडहरू बढी नै एग्रेसिभ हुन्छन्, बढी नै एक्टिभ हुन्छन्। तिमी एकपट्टि मात्रै एक्टिभ भएर नजाऊ। अब त्यसो भए प्रभुले के आँखा र हात साँच्चै नै निकाल्नु, साँच्चै नै काट्नु भन्नुभएको हो त? होइन। हामीले परमेश्वरको सबै वचनलाई लिटरली बुझ्नु हुँदैन। मैले अस्ति पनि भनेको छु, तिमीहरू पृथ्वीका नुन हौ भन्ने बित्तिकै हामी के नै चाहिँ होइनौ? के नै चाहिँ होइनौ? नुनै त होइनौ नि त। नुन जस्तो स्वाद भएको चाहिँ हौ हामी। सबै कुरालाई लिटरली बुझ्नु हुँदैन। त्यही पनि प्रभुले के भन्नुभयो भन्दाखेरि तिम्रो शरीर नरकमा जानुभन्दा, शरीर त जाँदैन त, नरक पनि स्वर्ग पनि जाँदैन त। अन्त परमेश्वरले के भन्नुभएको छ? रगत र मासु स्वर्गको हकदार हुन सक्दैन, हाम्रो प्राण पो जान्छ त। याद गर्नुपर्ने कुरा के हो भन्दाखेरि नि जहिले पनि हाम्रो हात, हाम्रो आँखा, शरीरको कुनै पनि अङ्ग चाहिँ जहिले पनि सोलमा रिलेट हुन्छ। हामीले हेरेको छौँ ब्रेनसँग। ब्रेन भनेको सोल, विल, इच्छा। हामी यसको लागि एउटा ब्याकअप स्क्रिप्चरहरू सरर पढौँ है त। आमाले पढिदिनुहुन्छ आज लेख्ने तिमीले रोमी 7:23, रोमी 7:23 लेख मात्रै ल तिमीहरूले। रोमी द बुक अफ रोमन्स कति 7:23। तर मेरो बुद्धिको व्यवस्थाको विरुद्धमा लडाई गर्ने र मेरा इन्द्रियहरूमा रहेको पापको अधीनमा भएको व्यवस्थाको बन्धनमा मलाई ल्याउने मेरा इन्द्रियहरूमा भिन्नै व्यवस्था म देख्दछु। यो पढ्दै गर्दा सरर बुझिन्न। सलोमीको बारेमा पढ्दा के लेखेछ? तर मेरो अहंकारमा अर्को नियमले मेरो मनमा रहेको नियमसँग युद्ध गर्दछु र मेरो अहंकारमा बास गर्ने पापको नियमले मलाई बन्धनमा पार्दछ। But I discern in my bodily members. पाउलले यहाँ भनेको छ म मेरो शरीरको मेम्बर्सहरूमा अथवा शरीरको अङ्गहरूमा थाहा पाउँछु। इन द सेन्सिटिभ एपिटाइट्स एन्ड विल्स अफ द फ्लेश। शरीरको भोक अथवा शरीरको
इच्छाहरू म थाहा पाउँछु मेरो अङ्गमा। A different law, rule of action at war against the law of my mind, my reason, and making me a prisoner to the law of sin that dwells in my bodily organs, in the sensitive appetites and wills of the flesh. यहाँनिर पाउलले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि नि पापको प्रेजेन्स चाहिँ अथवा पापको उपस्थिति चाहिँ म थाहा पाउँछु, तर पहिला मेरो प्राणमा थाहा पाउँछु, मेरो सोलमा थाहा पाउँछु, त्यहाँदेखि त्यो बिस्तारै मेरो केमा सरेर आउँछ, शरीरमा सरेर आउँछ। जस्तै व्यभिचारको विचार पहिला मेरो प्राणमा आउँछ, कुनै पनि मानिसको प्राणमा आउँछ, त्यहाँदेखि बिस्तारै त्यसले केलाई इन्भल्भ गर्छ, ओ माई गॉड, त्यसले केलाई इन्भल्भ छ भन्दाखेरि फाइट गर भनेदिन, उसको एक्सन चाहिँ केमा आउँछ, शरीरमा। हातले व्यभिचार गर्न सक्छ, ओठले गर्न सक्छ, नाकले गर्न सक्छ, शरीरको अरू अङ्गले व्यभिचार गर्न सक्छ, तर पहिलो थट चाहिँ कहाँ आउँछ, सोलमा आउँछ, प्राणमा आउँछ। पाप गर्ने कुराहरू, कुनै पनि कुरालाई पहिला चाहिँ हामीले सोलमा कन्ज्युम गर्छौँ, त्यो पापलाई राम्रो बुझ है, सोलमा कन्ज्युम गर्छौँ, सोलमा हामी त्यो कुरालाई सोची पठाउँछौँ पाप गर्ने कुरालाई, अनि हामीले शरीरमा बिस्तारै शरीरले त्यसको रियाक्ट गर्न थाल्छ। पहिला मान्छेलाई कुनै पनि रक्सी, चुरोट या सुर्ती कुनै पनि कुरा खानुको लागि चाहिँ भन्छ नि पहिला उसलाई के लाग्छ, तल तल लाग्छ, पुरा तल तल लाग्छ, अनि उसको शरीरले खान्छ। पाप चाहिँ सेकेन्ड एक्सन हो। त्यसले गर्दाखेरि प्रभुले यहाँनिर भन्नुभएको कुरामा नि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हातै चट्टै काट्नु, अब हात त काट्यो अरे, आँखा पनि फुटायो अरे, तर प्रभुले नै बाइबलमा के भन्नुभएको छ, हरेक प्रकारको व्यभिचार, हरेक प्रकारको घिनलाग्दो कुरा चाहिँ मानिसको केबाट आउँछ, हृदयबाट। त्यसो भए मुटु नै झिकेर फाल्नु भन्नुभएको त प्रभुले, अन्त होइन नि त, त्यो इम्पोर्टेन्ट कुरा होइन। त्यही प्रभुले हृदयको कुरा गर्नुभएको छ, त्यही प्रभुले तर साइडलाई चाहिँ तिम्रो के अरे तिम्रो ह्याबिटलाई चाहिँ काट, तिम्रो विचारलाई चाहिँ काट, जसले तिमीलाई मैले भने नि ब्यालेन्स गरेर जिउ। दाहिनेले तिमीलाई पापमा डोराउँछ, देब्रेलाई अगाडि ल्याऊ, दुईटालाई ब्यालेन्स गर भनी प्रभुले भन्नुभयो। अर्को स्क्रिप्चर कति छ भनेदेखिलाई नि हामी यसैको रोमनको नै 6:13 हामी हेर्नेछौँ, रोमी 6:13 हामी हेर्नेछौँ। आफ्ना इन्द्रियहरू अधार्मिकताका हतियार बनाएर पापलाई समर्पण नगर, तर तिमीहरू आफैलाई मरेकोबाट जिउँदो जस्तै गरी परमेश्वरमा चढाएर आफ्ना इन्द्रियहरू चाहिँ धार्मिकताका हतियार जस्तै गरी शरीरको अङ्गहरू चाहिँ के मात्र रहेछन्, शरीरको अङ्गहरू चाहिँ के, पढ त राम्रो राम्रो सुन ल, आफ्ना इन्द्रियहरू अधार्मिकताका हतियार बनाएर, शरीरको इन्द्रियहरू चाहिँ के रहेछ, अधार्मिकताका होइन होइन अधार्मिकताको होइन, मुनि फेरि धार्मिकताको पनि भनेको छ नि, यिनीहरू चाहिँ के मात्रै हो, हतियार मात्रै हुन्। राम्रो बुझ्नुहोस् है, आँखा एउटा के रहेछ, हतियार, हात एउटा हतियार, चलाउने अर्कै, हतियार आफै चल्छ, हतियार आफै चल्छ, बाम्फो कुटेर पङ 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 काट्छ, हजुर खुकुरीले चट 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 काटेको दिएछ, त्यसलाई कसैले के गर्नुपर्छ, अनि मात्रै पो काट्छ त, राइट। हात के रहेछ, एउटा एउटा टुल्स रहेछ, एउटा इन्स्ट्रुमेन्ट रहेछ, आँखा एउटा इन्स्ट्रुमेन्ट हो, ओठ एउटा इन्स्ट्रुमेन्ट हो, नाक एउटा इन्स्ट्रुमेन्ट हो भने यसलाई चलाउनु चाहिँ केले चलाउँदो रहेछ, जहिले पनि सोलले चलाउँछ, प्राणले चलाउँछ, प्राणले चलाउँछ। द्याट इज वाइ म पटक पटक भन्दैछु, हामीले डेलिभर गर्नुपर्ने हाम्रो आत्मा प्राण शरीरमा सबैभन्दा बढी डेलिभर गर्नुपर्ने, सबैभन्दा बढी छुटकारामा ल्याउनु पर्ने चाहिँ कुन चाहिँ कुरा रहेछ, प्राणलाई। प्राणले खा, प्राणले बोल, प्राणले गर भनेपछि हतियार चलिहाल्छ। ब्रेन पनि एउटा हतियार नै हो, यसले चलाउँछ सोच्ने कुरा, अब यसलाई म दिन्छु, अब यसलाई म यसो भन्छु, सोललाई कन्ट्रोल गर्नुपर्ने कुराहरू छ। आज हामीले एउटा कुरा बुझ्यौँ, हाम्रो शरीरको जम्मै अङ्ग हतियार हो, यसलाई धार्मिकताको लागि पनि चलाउन सकिन्छ, यसलाई अधार्मिकताको लागि पनि चलाउन सकिन्छ। कम्प्लिटली पढौँ त्यसलाई। आफ्ना इन्द्रियहरू अधार्मिकताका हतियार बनाएर पापलाई समर्पण नगर, पापलाई समर्पण नगर, अधार्मिकताको हतियार बनाएर, तर तिमीहरू आफैलाई मरेकोबाट जिउँदो जस्तै गरी भनेको बप्तिस्मामा मरेर डुबेर नयाँ मान्छे भएको जस्तै गरी आत्मामा परमेश्वरमा चढाएर आफ्ना शरीरको अङ्गहरू चाहिँ
धार्मिकताका हतियार जस्तै गरी परमेश्वरलाई समर्पण गर। परमेश्वरलाई समर्पण गर। पापलाई समर्पण नगर, तर कसलाई समर्पण गर? परमेश्वरलाई समर्पण गर। कस्तो गजबको कुरा नि। शरीरको अङ्गहरू चाहिँ एउटा हतियारहरू छन्। यसलाई कसले चलाउने? अब स्पिरिटले चलाउने या त सोलले चलाउने? सोल आफैले मात्रै, प्राणले मात्रै चलायो भने नि यो हात गलत ठाउँमा जान्छ, यो आँखाले गलत कुरा हेर्छ, यो नाकले गलत कुरा सुन्छ, यो ओठले गलत कुरा खान्छ, गलत कुरा बोल्छ, गलत कुरा यसले गर्छ। तर जब आत्माले चलायो भने नि यसले संयमता साथ परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छ। यदि शरीरको अङ्गले यौवनको चाहना गर्दैछ भने परमेश्वरले त्यसको लागि के राखिदिनु भयो? विवाहलाई राखिदिनु भयो, म्यारेजलाई। आफ्टर म्यारेज उसको यौवनको अङ्गले त्यो कुरा गर्न सक्छ जो परमेश्वरले म्यारेजमा कन्फाइन गरिदिनु भयो। तर बिफोर म्यारेज यदि कुनै गर्लफ्रेन्ड र बोयफ्रेन्डको बिचमा फिजिकल रिलेसनसिप हुँदैछ भने उनीहरूको त्यो बन्धनलाई परमेश्वरको बन्धन भन्न सकिँदैन। त्यो बन्धनलाई चाहिँ प्राणको बन्धन हुने, सोल टाई। सोल टाई हुन्छ नि, उनीहरू एकअर्का बिना बाँच्नै नसक्ने हुन्छन्। रिमेम्बर, हामीले प्राणलाई काबु गर्नुपर्छ। म एउटा स्क्रिप्चरलाई भनेर मलाई एकदमै प्रार्थनामा जाने हतार भयो। भोलि पनि म यसको बारेमा बोल्छु। यो दिस इज भेरी इम्पोर्टेन्ट। आमाले पढ्नुहुनेछ 2 Peter 2:14। दिस इज भेरी भेरी इम्पोर्टेन्ट स्क्रिप्चर। ल 2 Peter दोस्रो पत्रुस कति? ओके दोस्रो पत्रुस। सबैले खोला त यसलाई, म चाहन्छु सबैले खोलौँ यसलाई। तपाईँ टिचिङ सुन्नेहरूले पनि खोल्नुहोस् ल। दोस्रो पत्रुस 2 कति? 14। 2:14। दिस इज भेरी पावरफुल स्क्रिप्चर। पापबाट थामिन नसक्ने तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन्। पापबाट थामिन नसक्ने तिनीहरूको आँखा केले भरिएको हुन्छ? व्यभिचारले भरिएको हुन्छ। अनि तिनीहरूको कस्तो प्राणलाई? चञ्चले हुन्छ नि, चञ्चले। ओहो, स्टेबल नहुने, घरि के गरिरहने चञ्चल प्राणलाई फुस्ल्याउँछ। इम्पोर्टेन्ट स्क्रिप्चर। अनि तिनीहरूको हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। उनीहरूको जन्म आशिष आउँदैन है नानीहरू। एम्प्लिफाइडबाट पढ्छु ल। They have eyes full of harlotry, insatiable for sin. They beguile and bait and lure away unstable souls. यहाँनिर नि unstable souls भनेको छ, स्टेबल होइन। यो वचनलाई एकदमै अन्डरलाइन गर्ने अनि मनन गर्ने। मेरो सोल स्टेबल छ कि अनस्टेबल छ? मेरो प्राणले के कुरा मागिबस्छ? Their hearts are trained in covetousness, lust and greed. They are children of curse. उनीहरू चाहिँ श्रापका सन्तानहरू हुन् नानीहरू। त्यही भएर प्रभुले भन्नुभयो तिम्रो आँखालाई कन्ट्रोल गर। कन्ट्रोल योर आइज। कट भनेको चाहिँ नि वास्तवमा प्रभुले के भन्नुभएको याद छ? प्राण र तिम्रो आँखालाई चाहिँ काटिदेऊ। तिम्रो सोल अनरिडिम्ड, छुटकारा नपाएको, उद्धार नपाएको प्राण चाहिँ नि आँखा चाहिँ नि त्यो उद्धार नपाएको प्राणसँग जोडियो भने त्यो आँखाले के माग्छ। त्यो आँखाले के माग्छ। राम्री केटी देख्नै हुँदैन, राम्रै केटा देख्नै हुँदैन। उसले मन पराएको केटी देख्नै हुँदैन, मन पराएको केटा देख्नै हुँदैन। उसलाई त्यही चाहिन्छ। अन्तत संसारको गीतहरू पनि त्यस्तै भन्छ, मलाई त्यही केटी चाहिन्छ। हाम्रो के अरे अगमवक्ता सिमसोनको जीवनमा के कमी थियो र? अभिषेकको कमी थियो उसको जीवनमा? थिएन त। आत्मामा केही कमी थिएन उसको। प्रब्लम कहाँ थियो? उसको प्राणमा थियो। तिम्नामा झरे अनि उसले एउटा केटीलाई देख्यो, उसलाई मन पर्यो, माइन्ड पर्यो, उसको सोल पर्यो। आँखाले देख्यो, राम्री देख्यो। यहाँ भनेको छ उनीहरू चाहिँ पापको दासहरू हो। उनीहरूको सोल चाहिँ अनस्टेबल छ। हाम्रो क्रिस्चियन जगतमा स्पिरिट, सोल अनि बडीको टिचिङ आउन कति जरुरी थियो? प्राणको छुटकारा पाउन कति जरुरी थियो? अनि
मेसेजले झन् डरलाग्दो भनेको छ, दे आर अब्सेस्ड विथ एडल्ट्री, कम्पल्सिभ इन सिन, पाप गर्नै पर्ने हुन्छ अरे उनीहरूलाई, पाप गर्नै पर्ने हो। सिड्युसिङ एभ्री भल्नरेबल, यहाँ चाहिँ भल्नरेबल सोल भनेको छ। भल्नरेबल भनेको के हो थाहा छ? भल्नरेबिलिटी भन्छ नि। भल्नरेबल भनेको चाहिँ एकदमै नेपालीमा धराप भन्छ नि, झिरिप्प गइहाल्ने। भल्नरेबल भनेको चाहिँ झिरिप्प जाने, केही उसको त्यो स्ट्यान्ड नै छैन, किनकि उसको सोलले प्रभुको वचन लिएकै छैन, उसको रक नै छैन, मुनि झराप्पै जान्छ। भल्नरेबल सोल, दे कम अपन, दे स्पेसालिटी इज ग्रेट, उनीहरूको विशेषता नै लोभ अरे, एन्ड दे आर एक्सपर्ट्स एट इट अरे। उनीहरू चाहिँ नि लोभमा चाहिँ एक्सपर्ट भएको अरे, लोभीहरू, लोभी आँखा। लास्टमा भनेको छ डेड सोल्स भनेको छ, मरेको प्राणहरू भनेको छ। बडो त्यही भएर मैले जनालाई भन्छु, मेसेजहरू तिमीले हतपत नपढ्नु है भनेर, मान्छे बेसी जजमेन्टल हुन्छ, उसँग ब्यालेन्स गर्ने क्षमता छैन भनेदेखिलाई हो। एनएलटीले पनि भनेको छ, दे कमिट एडल्ट्री, व्यभिचार गर्छन् विथ देयर आइज, आँखाले गर्छन् व्यभिचार, एन्ड देयर लस्ट इज नेभर सेटिस्फाई, उनीहरूको त्यो भित्रको त्यो अभिलाषा कहिले पनि सन्तुष्ट हुँदैन। दे मेक अ गेम अफ ल्युरिङ अनस्टेबल पिपल टु सिन, यहाँ भनेको छ अनस्टेबल पिपल भनेको छ एनएलटीले चाहिँ, एकदमै धर्मराउँदो मानिसहरू त्यो प्राण त्यस्तो भएको। अनि उनीहरूलाई पापमा डोराइबस्छन् अरे। दे ट्रेन देमसेल्स टु बी ग्रिडी, उनीहरूले लोभी हुनको लागि आफूलाई त्यही तालिम दिन्छ। दे आर डुम्ड एन्ड दे आर कर्स्ड, दे आर डुम्ड, उनीहरू धोकामा छन् अनि उनीहरू चाहिँ श्रापित छन्। त्यस कारणले गर्दा आज मेरो टिचिङलाई अन्त गर्दै गर्दा म यसको अर्को कुरालाई भोलि पनि बताउँछु। एउटा कुरा बुझौँ, येशू प्रभुले मत्ती 5:29 र 30मा सिधै हातै काटिहाल्नु, सिधै आँखै निकालिहाल्नु भन्नुभएको हो रहेछ कि होइन रहेछ? होइन रहेछ, होइन रहेछ। एउटा कुरा बुझ्यौँ, किनभने हार्ट र ह्यान्डलाई केले चलाउँछ अरे? भित्रबाट सोलले चलाउँछ। अघि हामीले हेऱ्यौँ, अनस्टेबल सोलले, छुटकारा नपाएको प्राण, उद्धार नपाएको प्राण। आत्मा त ठिक छ, उसले अन्य भाषा बोल्छ, प्रभुको वचन बोल्छ, उसको जीवनमा भयङ्कर कुराहरू छ, यति मिठो, उसले अरूलाई के अरे आशिष पुर्याउँछ, अरूलाई पनि सम्झाउँछ, अरूको जीवनमा पनि उसले छुटकारा, तर ऊ आफैभित्र उसको सोल चाहिँ अनस्टेबल भएकोले गर्दाखेरि, भल्नरेबल सोल भएकोले गर्दा नि उसको जुनको लोभलाई उसले जित्न सकेको छैन, उसको जुनको व्यभिचारलाई जित्न सकेको छैन, उसको प्राणको एपिटाइटहरूलाई, प्राणको रुचिलाई उसले जित्नै सकेको छैन। त्यसमा पटक पटक ऊ फँसी बस्छ, इमोसनमा फँसी बस्छ, उसको फिलिङ्समा फँसी बस्छ। उसलाई लाग्छ लभ भनेको चाहिँ फिलिङ्स हो, मलाई फिल आयो म माया गर्छु। होइन, होइन। अनि एउटा डरलाग्दो कुरा हामीले पहिला पनि सिकेका छौँ, फिलिङ्सले चाहिँ एकजनालाई मात्रै माया गर्छ, प्रेमले चाहिँ सबैलाई माया गर्छ। आमेन। प्रेमले सबैलाई माया गर्छ, प्रेमले सबैलाई माया गर्छ। प्रेमले चाहिँ मन नपरेको मान्छेलाई पनि माया गर्छ, तर फिलिङ्स र इमोसन र सोलले चाहिँ मन परेकोलाई मात्रै माया गर्छ। उसले बाबुआमाको कुरा पनि सुन्दैन, जस्तै सिम्सनले सुनेन। बाबुआमाले नजा भनेको थियो, नगर भने जबरजस्ती। आज बिहानी मैले कैनको बारेमा गहिरो कुरा सिकेको छु। म एउटा सेसन तिमीलाई सिकाउँछु, कैनको स्पिरिटले मान्छेको जीवनमा कसरी काम गर्दो रहेछ। बाबुआमाले भनेको कुरा नमान्ने, उसलाई जे मन पर्यो त्यो मात्र गर्ने, पछि गएर उसको सन्तान पनि त्यस्तै भएको छ। आज बिहानी हामीले गर्नुपर्ने प्रार्थना चाहिँ यो, प्रभु मेरो प्राण एकचोटि फेरि पनि म तपाईँको रगतमा रिडिम गर्न चाहन्छु।